नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई आज स्पेसल खाना देखाउँछु साथीहरू। यो चाहिँ इस्कार्गो अनि फोक अनि विथ आलु हो साथीहरू। यसलाई चाहिँ स्मेल पनि भन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ म हजुरहरूलाई खाएर देखाउँछु कस्तो लाग्छ। हजुरहरूलाई पनि पके पनि खान मन लाग्छ होला, हजुरहरूले खानुभएछ कि नै। आज चाहिँ म खाएर देखाउँछु साथीहरू। यो चाहिँ स्मेल हो साथीहरू, एकदम मिठो छ साथीहरू। साथीहरू यो चाहिँ फोक हो। साथीहरू यो चाहिँ फोक हो, फोक प्लस स्मोक फोक हो साथीहरू। साथीहरू हजुर पनि मुम्बईमा हुनुहुन्छ भने, वासीमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ मेबी मुम्बईमा छ, यहाँ चाहिँ सब थरीको खाना पाइन्छ साथीहरू। गाउँको यहाँ नपाइने भने केही पनि छैन, नर्थ इस्ट फुड पनि पाइन्छ र चाइनिज फुड पनि पाइन्छ साथीहरू। आउनुहोला, जति पनि हाम्रो नेपालमा पाइन्छ नि त्यति सामान खानेकुरा सब पाइन्छ साथीहरू। स्मोक पोक मिठो छ साथीहरू। सोचे भन्दा धेरै नै मिठो भएको रहेछ साथीहरू।
यू। यो चाहिँ किङ चिली हो साथीहरू, ड्राई चिली। सबै सकिसके साथीहरू, अब चाहिँ साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने भिडियोमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट र गर्न सक्नुहुन्छ साथीहरू। अर्कोचोटि चाहिँ चिन्जु देखाउँछु मणिपुर स्टार हलमा। भिडियो हेरिराख्नु होला साथीहरू, टाटा बाई बाई, नेक्स्ट भिडियोमा।